विद्यार्थी भाइ बहिनीहरुलाई आजको कक्षामा स्वागत छ। आज म विद्यार्थी भाइ बहिनीहरुलाई कोलम्स ल अफ इलेक्ट्रोस्टैटिक र त्योसँग रिलेटेड दुईवटा न्यूमेरिकलहरु लिएर आएको छु। विद्यार्थीहरुको मागमा रहेको हुनाले मैले विद्यार्थी भाइ बहिनीहरुलाई केही सहज होला घरमा बसेर अध्ययन गर्नको लागि भने विद्यार्थी भाइ बहिनीहरुले न्यूमेरिकल मात्रै सोध्नु भएको थियो। मैले न्यूमेरिकल डाइरेक्ट नबुझिने भएको हुनाले अलिकति कोलम्स ल सँग जोडेर रिलेटेड न्यूमेरिकललाई अगाडि बढाउन चाहे। कोलम्स ल अफ इलेक्ट्रोस्टैटिकले के भन्छ त भन्दा यो कोलम्स ल अफ इलेक्ट्रोस्टैटिक अनुसार यहाँनिरसम्म मैले एउटा पोइन्ट मान्ने छु। यहाँनिरसम्म यहाँबाट अर्थ लगाउँदाखेरि the magnitude of the electrostatic force of attraction or repulsion between 2 point charges is directly proportional to the product of the magnitude of charges। यसले भन्न खोजेको कुरो के भने यदि दुईवटा पोइन्ट चार्जहरु छन्, यदि के छन् दुईवटा पोइन्ट चार्जहरु छन्, एउटा चार्ज Q1 र अर्को चार्ज Q2 छ भने यिनीहरु बीचको फोर्स पनि दुई प्रकारको हुन्छ। एउटा एट्र्याक्सन फोर्स, एउटा रिपल्सन फोर्स। कस्तो अवस्थामा एट्र्याक्सन फोर्स र कस्तो अवस्थामा रिपल्सन फोर्स हुने भन्ने कुरा म यहाँनिर जनाइदिहाल्छु। यदि लाइक चार्जहरु छन् भने लाइक चार्ज दैट मीन्स दुवै पोजिटिभ चार्ज छन् अथवा दुवै नेगेटिभ चार्जहरु छन् भने यस्तो बेलामा रिपल्सन हुन्छ। रिपल्सनको अर्थ विकर्षण नेपालीमा। भने यदि अनलाइक चार्जहरु एउटा चार्ज पोजिटिभ र अर्को चार्ज नेगेटिभ छ नि यस्तो अवस्थामा एट्र्याक्सन हुन्छ। अनलाइक चार्जहरु एट्र्याक्सन र लाइक चार्जहरु रिपल्सन हुन्छ। जस्तो पनि हुन सक्छ, यहाँ और भनेको छ, त्यही भएर फोर्स अफ एट्र्याक्सन और रिपल्सन बिट्विन 2 point charges is directly proportional to the यहाँनिर प्रोडक्ट अफ द मैग्निट्यूड अफ चार्जेस। दैट मीन्स यसको मैग्निट्यूड Q1 हो, यो चार्जको मैग्निट्यूड कति हो Q1 हो, यो चार्जको मैग्निट्यूड कति हो त Q2 हो। यिनीहरुको फोर्स फर्स्ट स्टेटमेन्ट अनुसार इलेक्ट्रोस्टैटिक फोर्स F डाइरेक्टली प्रोपोर्शनल टु Q1 into Q2 हुन्छ भनेर भनेको छ। भने अब सेकेन्ड पार्टमा एन्ड इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देम। यिनीहरुको डिस्टेन्स जति छ, मानौ यहाँनिर हामी अहिले r डिस्टेन्समा छ भने यिनीहरुको डिस्टेन्सको स्क्वायरसँग इन्भर्सली प्रोपोर्शनल भनेको छ। इन्भर्सली प्रोपोर्शनलको मिनिङ f डिनोमिनेटरमा अथवा हरमा 1/r²। यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले इक्वेसन 2 माने। एकदमै सर्टली मैले विद्यार्थी भाइ बहिनीहरुलाई कोलम्स ल को बारेमा बुझाउँदै छु र बाँकी दुईवटा न्यूमेरिकलहरु हामी गर्ने छौं। अब यो इक्वेसन 1 र इक्वेसन 2, इक्वेसन 1 र इक्वेसन 2 कहाँबाट आएको त भन्दा यो स्टेटमेन्टबाट म्याग्निट्युड अफ इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन और रिपल्सन केसँग डाइरेक्टली प्रोपोर्शनल भन्दा प्रोडक्ट अफ टु चार्जेस। यो दुईवटा चार्जको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्शनल भयो भने यो तिनीहरु बीचको डिस्टेन्स r छ भने r को स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल भयो। यो दुवैलाई मिलाएर यदि मैले लेखे भने f प्रोपोर्शनल Q1 Q2 डिवाइडेड बाइ r² हुन आउँछ। यो प्रोपोर्शनल साइन अथवा समानुपातिक चिन्हलाई हटाएर इक्वल टु बराबर चिन्ह राख्नको लागि हामीलाई कुनै एउटा प्रोपोर्शनालिटी कन्स्टेन्ट अथवा कुनै एउटा अचर राशि चाहिन्छ। मैले यहाँनिर f इक्वल टु k Q1 Q2 डिवाइडेड बाइ r² लेखे। यो k को भ्यालु कति हुन्छ भन्ने कुरा म यहाँनिर बताइहाल्छु। यो के चाहिँ प्रोपोर्शनालिटी कन्स्टेन्ट हो। प्रोपोर्शनल साइनलाई अथवा समानुपातिक चिन्हलाई हटाएर बराबर चिन्ह राख्नको लागि कुनै न कुनै एउटा कन्स्टेन्ट चाहिन्छ। जस्तै हामी ग्रेभिटेशनल फोर्समा पनि g कन्स्टेन्ट राख्थ्यौं नि, ग्रेभिटेशनल कन्स्टेन्ट ठुलो g। त्यस्तै जस्तो यसमा पनि कन्स्टेन्ट के छ, यसमा k को भ्यालु मिडियम अनुसार फरक फरक हुन्छ। अब त्यो दुईवटा चार्जहरु कस्तो मिडियममा छ, एयर मिडियम, भ्याकुम मिडियम, अरु कुनै मिडियम हुन्छ, मिडियम अनुसार फरक हुन्छ। जसमा 1/4πε0 हुन्छ। जसमा यो टोटलको भ्यालु चाहिँ 9 × 10⁹ न्यूटन मिटर स्क्वायर पर कोलम स्क्वायरको एप्रोक्सिमेटली है 9 को आसपासमा हुन्छ। 8.9 समथिङ समथिङ हुन्छ। त्यसलाई हामी करिब करिब
9 × 10⁹ न्युटन मिटर स्क्वायर पर कोलोम स्क्वायर हुन्छ भनेर मैले यहाँनिर भने यो के को भ्यालु अहिले न्युमेरिकलको लागि यो के को भ्यालु आवश्यक पर्ने भएको हुनाले मैले यहाँनिर जनाएँ। कोलोम्स लले यति नै भन्छ। योसँग रिलेटेड रहेर मैले दुईवटा प्रश्नहरू बनाउने छु। अब दुईवटा प्रश्नहरूतिर जाउँ। म फर्स्ट प्रश्नलाई यहाँनिर लेख्न गइरहेको छु। यसले के भनेको छ त भन्दा फर्स्ट क्वेशनले 2 चार्जेस अफ +10⁻⁹ कोलोम इच आर 8 सेन्टिमिटर एपार्ट इन एयर। कुनै पनि दुईवटा पोइन्ट चार्जहरू छन्, एउटा पोइन्ट चार्ज र यो अर्को पोइन्ट चार्ज, दुईवटा पोइन्ट चार्जहरू छन् जसको दुवैको चार्जको क्वान्टिटी +10⁻⁹ कोलोम छ भनेछ। दुवैको कति छ चार्ज +10⁻⁹ कोलोम छ भनेको छ भने फाइन्ड द म्याग्निट्युड अफ द फोर्स एक्जर्टेड बाइ द अन थर्ड चार्ज। कुनै एउटा थर्ड चार्ज कहाँनिर छ त भन्दा यिनीहरु बीचको डिस्टेन्स चाहिँ 8 सेन्टिमिटर छ भने 4 सेन्टिमिटरको डिस्टेन्समा दुवैतिरबाट 4 सेन्टिमिटरको डिस्टेन्समा है +5 × 10⁻⁻11 कोलोम चार्ज रहेको एउटा चार्ज छ भने यसमा हुने नेट फोर्स कति हुन्छ भनेर निकाल्नु पर्नेछ। यो चार्ज र यो चार्जको कारणले यसमा हुने नेट फोर्स कति हुन्छ त, इलेक्ट्रोस्टैटिक फोर्स कति हुन्छ भनेर निकाल्नु पर्नेछ। अब फर्स्ट अफ अल मैले यसलाई पोइन्ट ए माने, यसलाई मैले पोइन्ट बी माने, यसलाई मैले पोइन्ट सी माने, यो चार्जलाई Q1, यो चार्जलाई Q2 र यो चार्जलाई मैले Q3 माने सजिलोको लागि है, स्टडी गर्न सजिलोको लागि। अब कहिल्यै पनि इलेक्ट्रोस्टैटिक फोर्स निकाल्दाखेरि हामीले के गर्न जरुरी छ भने विद्यार्थी भाइ बहिनीहरु एकैपल्ट सबै तीनवटै चार्जहरूलाई हेर्ने। पहिला यो ए ले गर्दा सी मा कति फोर्स हुन्छ त्यसलाई स्टडी गर्ने र यो बी र सी मा चाहिँ कति फोर्स हुन्छ र कुन डाइरेक्सनमा हुन्छ त्यसलाई स्टडी गर्ने र तिनीहरुको अनि रिजल्टेन्ट फोर्स हामीलाई चाहिँ एउटा अर्को कुरो पनि थाहा हुनुपर्छ। सानो कुरा यहाँनिर मैले लेखिहाले। मैले यसको लिंक तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु र यसलाई मैले आई बटनमा पनि राखेको छु। त्यहाँबाट प्यारालोग्राम ल अफ भेक्टर एडिसन के हो भन्ने कुरा हेर्न सक्नुहुनेछ र अरु थप जानकारी लिन सक्नुहुनेछ यसको लागि। अब फर्स्ट अफ अल ए र सी बीचको फोर्सको कुरा गरौँ। ए ले सी मा दिने फोर्स मैले यहाँनिर फोर्स बाई ए अन सी अथवा ए को कारणले सी मा अथवा फोर्स बिट्विन ए एन्ड सी भने पनि भयो। यसलाई मैले फोर्स एफएसी भने। एफएसी एउटा चार्ज ए र अर्को चार्ज सी यिनीहरु बीचको फोर्स कति हुन्छ भन्दा के यसको चार्जको क्वान्टिटी कति छ Q1, यसको चार्जको क्वान्टिटी कति छ Q3 डिवाइडेड बाइ यिनीहरु बीचको डिस्टेन्स। मैले अहिले यसलाई पनि डी लेखेँ, यसलाई पनि मैले अहिले डी लेखेँ। यदि यसको भनेको भए मैले 8 सेन्टिमिटरलाई आर लेख्थे, अहिले मैले यसको डिस्टेन्सलाई डी लेखेँ, यसको डिस्टेन्सलाई डी लेखेँ भने डिवाइडेड बाइ डी स्क्वायर। यो नोटेसन मात्र हो, आर लेख्दैमा डी लेख्दैमा ए बी सी डी ई एफ जी जे लेखे पनि केही फरक पर्दैन, जस्ट इक्वल भएको हुनाले यो पनि 4 सेन्टिमिटर यो पनि 4 सेन्टिमिटर दुवै बराबर भएको हुनाले मैले यहाँनिर पनि यसको डिस्टेन्सलाई ए देखि सी सम्मको डिस्टेन्सलाई पनि डी र बी देखि सी सम्मको डिस्टेन्सलाई पनि मैले डी लेखेको छु। एफएसी यसको डाइरेक्सन कतातिर हुने भन्ने कुरा म तपाईहरुलाई मैले भनिहाले। जहिले पनि डाइरेक्सन अब यहाँनिर हेर्नु पर्ने हुन्छ। ए पोजिटिभ चार्ज हो, सी पनि पोजिटिभ चार्ज हो, यिनीहरु एक आपसमा रिपल्सन हुन्छ, सेम चार्ज छ, लाइक चार्ज छ, दुवै पोजिटिभ छ भने अब जसमा हायर चार्ज छ त्यसले अर्कोतिर रिपल गर्छ। यो हायर कि यो हायर त भन्दा यो 10⁻⁹ को अर्डरमा छ, यो 10⁻⁻ कति छ त 11 को अर्डरमा छ। पावरमा जति माइनस धेरै हुन्छ त्यो संख्या सानो हो भने यो सानो भयो यो ठुलो भने यसले यसलाई उतातिर धकेल्यो भने यसको डाइरेक्सन चाहिँ यतातिर हुने भयो। यसको डाइरेक्सन चाहिँ एलोङ भेक्टर एसी ए देखि सी तिरको डाइरेक्सन तिरको भेक्टरमा चाहिँ यसको यो फोर्सको डाइरेक्सन हुने भयो। सिमिलर अन फोर्स एफबीसी
बी र सी बीचको फोर्स अथवा यसले कतातिर डिरेक्सन हुन्छ भन्दाखेरि कोलम्स ल अनुसार के यो दुईवटाको म्याग्निट्युडको मल्टिप्लाई यो कति छ Q2 यो कति छ Q3 Q2 into Q3 divided by यिनीहरु बीचको डिस्टेन्स पनि मैले कति राखेको छु त d राखेको छु d स्क्वायर यो इक्वेसन 2 भयो। अब यसको डाइरेक्सन कतातिर हुने भन्ने कुरा हेरौं है। यो चार्ज 10 टु द पावर -9 को अर्डरमा यो 10 टु द पावर -11 को अर्डरमा यो चार्जको क्वान्टिटी कम छ भने जहिले पनि बढीबाट कमतिर भनेपछि यसको डाइरेक्सन यतातिर हुने भयो है अपोजिट डाइरेक्सनमा भनेपछि यसको डाइरेक्सन अलोङ द भेक्टर BC यो BC को डाइरेक्सनमा भयो। मैले अहिले भ्यालु नै राख्नु भएको छैन सरले भन्लास् किन मैले भ्यालु राखेको छैन भन्ने कुराहरु म एकछिनमा बताइदिन्छु। अब मैले यो फिगरलाई मेटाउन चाहे किन भ्यालु राखेको छैन त भन्दा यो दुईवटाको भ्यालु सेम छ Q1 र Q2 को भ्यालु सेम छ भने मैले अब यो Q1 र Q2 लाई दुईटैलाई बराबर गर्दिन सक्छु। अब यसलाई मैले F1 है यसलाई मैले कति गरे F1 यसलाई मैले कति F2 लेखे भने सजिलोको लागि प्यारालोग्राम ल अफ भेक्टर एडिसन अनुसार अब यहाँनिर हेर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरुले यहाँनिर है यो पोइन्टमा लागेको फोर्सको कुरा हामी गरिरहेका छौं पोइन्ट सी मा हुने फोर्सको कुरा यसको डाइरेक्सन यतातिर यसको डाइरेक्सन यतातिर भनेपछि यिनीहरु बीचको एंगल 180 डिग्री हुन आयो। यो यिनीहरुको बीचको एंगल चाहिँ कति हुन आयो त यो पोइन्टलाई आधार लिने हो नि यसको यो पुरै स्ट्रेट लाइनको सीधा रेखाको एंगल कति हुन्छ 180 यो र यो बीचको फोर्स F1 यो र यो बीचको फोर्स F2 भयो यो F1 यो कति F2 भयो भने प्यारालोग्राम ल अफ भेक्टर एडिसन अनुसार दुईवटा फोर्सहरु फोर्स पनि भेक्टर क्वान्टिटी हो भनेपछि फोर्सको म्याग्निट्युड इज इक्वल टु रुट अन्डर ओभर F1 स्क्वायर प्लस F2 स्क्वायर प्लस 2F1 F2 cos थीटा हुन आउँछ यो प्यारालोग्राम ल अफ भेक्टर एडिसन अनुसार किनकि यो पनि भेक्टर क्वान्टिटी हो यो पनि भेक्टर क्वान्टिटी हो। मैले यसरी सिकाउँदै गर्दा नेक्स्ट क्वेशनलाई पनि अलिकति सजिलो पर्न आउँछ भने अब प्यारालोग्राम ल अफ भेक्टर एडिसन अनुसार मैले अहिले F1 र F2 लाई यसरी लेखेको छु। अब यहाँनिर यसरी सरसर्ती हेर्दा Q1 र Q2 को भ्यालु सेम छ Q1 र Q2 को भ्यालु के छ त सेम छ भने मैले यो Q1 को ठाउँमा अथवा Q1 इज इक्वल टु Q2 नै छ किनकि चार्जहरु सेम छ यो Q1 र यो Q2 के छ सेम छ भने मैले नेक्स्टमा यसलाई अलिकति सिम्प्लिफाई गरेर के Q1 Q3 डिवाइडेड बाइ d स्क्वायर पनि लेख्न सक्छु। Q1 र Q2 बराबर भएको हुनाले म्याग्निट्युड पनि F1 र F2 को म्याग्निट्युड चाहिँ के भयो त सेम हुन आयो तर डाइरेक्सनले गर्दा पनि रिजल्टेन्ट भेक्टरमा अथवा रिजल्टेन्ट फोर्समा के फरक पर्न सक्छ तर कति हुन्छ अब यहाँनिर हेरौं मैले यो डायग्रामलाई अब मेटाएँ। अब बुझ्नु पर्ने पालो यसपछि प्यारालोग्राम ल अफ भेक्टर एडिसन हो। यहाँनिर फेरि एकचोटी हेरिहालौं यो A र C को कारणले हुने फोर्सको डाइरेक्सन यतातिर जसलाई मैले F1 भनेको छु यहाँनिर पनि निकालेको छु र B र C को बीचमा हुने फोर्स F2 हो जसको डाइरेक्सन यतातिर किनकि हाइयरबाट लोअरतिर रिपल्सन फोर्स हो भने F1 र F2 बीचको एंगल कति डिग्री हुन आयो त 180 डिग्री हुन आयो जसको म्याग्निट्युडहरु यहाँनिर पनि छँदैछ। अब एकचोटी बुझौं यसरी सरसर्ती हेर्दा F1 इज इक्वल टु F2 पनि देखिएको छ म्याग्निट्युडमा है। अब हामीलाई एउटा कुरो म्याग्निट्युडमा F1 इज इक्वल टु F2 देखिन आयो म्याग्निट्युडमा मात्रै है। अब म्याग्निट्युडमा मात्रै भनिसकेपछि एउटा तिमीलाई भेक्टरको बारेमा के कुरा जानकारी छ F1 को स्क्वायर कुनै पनि भेक्टरको स्क्वायर इज इक्वल टु F म्याग्निट्युडको स्क्वायर पनि हुन्छ यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ भेक्टरमा। अब हामी युजिङ प्यारालोग्राम ल अफ भेक्टर एडिसन युज गर्दाखेरि रिजल्टेन्ट फोर्स F इज इक्वल टु रुट अन्डर ओभर F1 स्क्वायर प्लस F2 स्क्वायर प्लस 2F1 F2 cos थीटा। यसरी म्याग्निट्युडमा F1 र F2 दुवै चीज के छ त सेम देखिएको छ। डाइरेक्सन चाहिँ यो थीटाले दिइहाल्छ यो थीटाले डाइरेक्सन बताउने भएको हुनाले अब मैले उताटिको कुराहरुलाई अलिकति थोरै यहाँनिर थोरै F1 र F2 दुवै बराबर छ भनेपछि F1 स्क्वायर र F2 स्क्वायर सेम होला। यसलाई मैले F1 लाई पनि F2 लेख्न मिल्ने छ यहाँनिरबाट हेर्न सकिन्छ भने यो दुवैलाई रुट अन्डर ओभर 2F2 को स्क्वायर अथवा F1 को स्क्वायर F1 र F2 दुईटै सेम हो है। अब यो 2 को 2 F1 into F2 छ दुवै बराबर भनेपछि F1 into F2 छ भने दुवै सेम हो भनेपछि यसलाई F1 को स्क्वायर अथवा F2 को स्क्वायर लेख्नु पनि मिल्यो दुवै बराबर हुन्।
यो र यो दुईटै बराबर हो नि त मानौ भनेपछि 2f2 को स्क्वायर cos थीटा भनेको छ। cos थीटा को ठाउँमा मैले भने नि f1 र f2 को डाइरेक्सन कति थियो त 180 डिग्री थियो। यिनीहरु बीचको एंगल भने cos 180 डिग्री हुन्छ। अब यसपछि थोरै कुरामा मैले भ्यालु नै नराखेर करिब एन्ड गर्न लाग्छु। यदि यसको 0 नआउने भइदिएको भए हामीले यहाँनिर भ्यालुहरु राख्ने ट्राई गर्थ्यौं। यहाँनिर अहिले मैले भ्यालुहरु राखेको छैन। यहाँनिर हेरौं फाइनली लास्टमा मात्र भ्यालु राखे पनि हुन्छ। अब रिजल्टेन्ट फोर्स F इज इक्वल टु रूट अंडर ओभर यो 2f2 स्क्वायर 2f2 स्क्वायर प्लस 2 यो f2 स्क्वायर र f2 स्क्वायर छँदै छ। cos 180 डिग्री को भ्यालु -1 हुन आउँछ। अब यसरी रूट अंडर ओभर यो 2f2 स्क्वायर प्लस इन्टु माइनस यो प्लस इन्टु यो माइनस माइनस 2f2 स्क्वायर यो 2f2 स्क्वायर र 2f2 स्क्वायर प्लस माइनस कट्यो र यो रूट अंडरमा 0 हुनु भनेको यसको रिजल्टेन्ट फोर्स चाहिँ कति हुन आयो त 0 हुन आयो। थर्ड चार्जमा लाग्ने रिजल्टेन्ट फोर्स चाहिँ कति हुन आयो 0 हुन आयो। अब म यहाँनिर यदि यो फाइनलमा यसको 0 नआइदिएको भए त्यहाँ मैले त्यहाँ f1 f2 को भ्यालु मध्ये कुनै एउटा भ्यालुहरुलाई ल्याएर मैले त्यहाँ पुट गर्ने थिए। त्यहाँ q1 q2 अथवा तिनीहरुको डिस्टेन्सको कुराहरु थियो मैले फाइनलमा ल्याएर राख्ने थिए। तर यहाँनिर 0 आइसकेपछि अब कुनै पनि भ्यालु राख्नु परेन। यदि कहिलेकाहीँ f1 f2 अथवा तिनीहरु बराबर भएनन् भने तिनीहरुको भ्यालु राखेर चाहिँ यहाँनिर हिसाब गर्नुपर्ने हुन्छ। डाउट चाहिँ नहुने है त। अब म नेक्स्ट क्वेशनमा जान्छु। नेक्स्ट क्वेशन रहेको छ two charges of 10 to the power -12 माइनसमा सरी पोजिटिभ चार्ज 10 to the power -12 कोलम are located at the two corner of an equilateral triangle of side 8 cm। कुनै एउटा इक्विलेटरल ट्रायंगल छ। कुनै एउटा के छ इक्विलेटरल ट्रायंगल छ। यो एउटा इक्विलेटरल ट्रायंगल हो। एउटा ए बी सी मैले यहाँनिर इक्विलेटरल ट्रायंगल बनाए जसको सबै साइडहरु यो 8 सेन्टिमिटर यो पनि 8 सेन्टिमिटर र यो पनि 8 सेन्टिमिटर रहेको छ भनेको छ। इच कति सेन्टिमिटर त 8 सेन्टिमिटर र दुईवटा कर्नरहरुमा मानौ एउटा यो कर्नर ए मा पोजिटिभ 10 टु द पावर -12 कोलम चार्ज छ भने यो बी पोइन्टमा पनि पोजिटिभ 10 टु द पावर -12 कोलम चार्ज छ भने यो पोइन्ट सी मा इलेक्ट्रिक इन्टेन्सिटी कति हुन्छ E इज इक्वल टु वाट। यसमा इलेक्ट्रिक इन्टेन्सिटी निकाल्न पठाएको छ। अब विद्यार्थी भाइ बहिनीहरुले ध्यान दिएर हेर्ने इलेक्ट्रिक इन्टेन्सिटी निकाल्नु पर्ने छ पोइन्ट सी मा अथवा दुईवटा कर्नरहरुमा चार्ज छ थर्ड कर्नरमा चाहिँ इलेक्ट्रिक इन्टेन्सिटी निकाल्नु पर्ने छ। अब जसको लागि दुईवटा कुराहरु विद्यार्थी भाइ बहिनीहरुले बुझ्नु पर्ने हुन्छ। म दुईवटा कुराहरु के कुरा बुझ्नु पर्छ म फर्स्ट अफ अल यहाँनिर भनिहाल्छु। एउटा बुझ्नु पर्ने हुन्छ parallelogram law of vector addition। parallelogram law of vector addition भने अर्को कुरो बुझ्नु पर्ने हुन्छ इलेक्ट्रिक इन्टेन्सिटी E इज इक्वल टु K Q डिवाइडेड बाइ R स्क्वायर। Q1 हो भने Q1 Q2 हो भने Q2 हुन्छ। यो दुईवटा कुराहरु बुझ्नु पर्ने हुन्छ। अब मैले फर्स्ट अफ अल यहाँनिर दुईवटा कुराहरु हुन्छ। यो चार्जलाई अहिले बिर्सने यसलाई मात्र याद गर्ने ध्यान दिएर हेर्नुस् है। यो चार्जलाई अहिले के गर्ने बिर्सिने। यो चार्जले गर्दाखेरि यहाँ आउने इलेक्ट्रिक इन्टेन्सिटी कति हुन्छ पहिला त्यो निकाल्ने। फेरि ध्यान दिएर है एकैपल्ट तीनवटैलाई कहिले पनि स्टडी गर्ने हैन भइरहेको छु है मैले अघिल्लै प्रश्नबाट। सुरुमा यसलाई बिर्सने यो चार्जको कारणले यो पोइन्ट सी मा इलेक्ट्रिक इन्टेन्सिटी कति हुन्छ त्यो निकाल्ने है इलेक्ट्रिक र फेरि यसलाई बिर्सिने र यो पोइन्ट चार्जको कारणले गर्दा यहाँ इलेक्ट्रिक इन्टेन्सिटी कति हुन्छ र यिनीहरुको डाइरेक्सन कतातिर हुन्छ। डाइरेक्सन जहिले पनि इलेक्ट्रोस्टैटिक फोर्सको डाइरेक्सनमा नै इन्टेन्सिटीको पनि फोर्स हुन्छ। इलेक्ट्रिक इन्टेन्सिटी पनि भेक्टर क्वान्टिटी हो। ल मैले यहाँनिर भने है इलेक्ट्रिक इन्टेन्सिटी पनि कस्तो क्वान्टिटी हो भेक्टर क्वान्टिटी हो। अब यसलाई बिर्स्यौं एकछिन यताको यो चार्ज बी लाई बिर्स्यौं यता यति मात्र यो लाइनलाई मात्र सम्झ्यौं है। ए देखि सी सम्मको लागि मात्र सम्झ्यौं। ए देखि कहाँ सम्मको लागि सी सम्मको लागि मात्र ध्यान दिएर हेर्नु पर्ने। यो ए देखि सी सम्म यो चार्ज 10 टु द पावर -12 कोलमले यो पोइन्ट सी मा इलेक्ट्रिक इन्टेन्सिटी कति दिन्छ भन्दा
जसलाई मैले E1 मानेको छु है। इलेक्ट्रिक इन्टेन्सिटी ड्यू टु चार्ज Q1 मैले यसलाई Q1 माने। चार्ज Q1 जसमा A पोइन्टमा भएकोले हुने इलेक्ट्रिक इन्टेन्सिटी E1 इज इक्वल टु K यसले भने अनुसार Q1 डिवाइडेड बाइ R स्क्वायर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई R, यो पनि R, यो पनि R, यिनीहरुको सबै इक्विलेटरल ट्रायंगल पनि सबै डिस्टेन्स त बराबर नै हुन्छ भने यसलाई मैले अहिले R मात्र राखे। मैले लास्टमा यसको भ्यालु राखौँला अथवा अहिले नै राखे पनि हुन्छ R स्क्वायर। यो R को भ्यालु मैले एट लास्ट फाइनलमा राख्ने छु। यसको डाइरेक्सन चाहिँ कता हुन्छ त भन्दा यो A बाट यसरी जोडिएको छ भने यसको डाइरेक्सनमा यतातिर हुने भयो। यो E1 को डाइरेक्सन यतातिर हुने भयो है। जहिले पनि एलोङ द फोर्स को डाइरेक्सन तिर हुन्छ। यसले यसलाई फोर्स लगाएर आउँछ नि एलोङ द फोर्स को डाइरेक्सन तिर हुन्छ। यहाँनिर एउटा टेस्ट चार्ज हुन्छ, एकदमै सानो टेस्ट चार्ज, यो भन्दा पनि सानो टेस्ट चार्ज हुन्छ, एकदमै सानो हैन। भनेपछि यो हायर चार्ज भयो, यसले यसलाई रिपल्सन गरेको फोर्स को डाइरेक्सन र इन्टेन्सिटी को डाइरेक्सन सेम हुन्छ। सिमिलर अब यसलाई हामी बिर्सौं, यो माथिल्लो पोर्सनलाई बिर्सौं। अब यतिमा मात्रै सेम तरिकाले यो E1 जसरी निकालेको थियौ E2 इज इक्वल टु पनि K Q2 डिवाइडेड बाइ R स्क्वायर। योलाई मैले Q2 मानेको छु, जसमा Q1 र Q2 दुवै चाहिँ बराबर छन्। यिनीहरुको भ्यालु चाहिँ पोजिटिभ 10 टु द पावर -12 कोलम छ है। यो Q1 र Q2 दुवैको भ्यालु कति छ त 10 टु द पावर। Q1 र Q2 दुवै चीज बराबर छन्, जसको भ्यालु +10 टु द पावर -12 कोलम छ। यसलाई हामी फाइनलमा राख्ने छौं र यसमा पनि R को भ्यालु सेम छ भने यसको डाइरेक्सन चाहिँ कता हुने भयो भने यसको डाइरेक्सन यसरी फोर्स को लाइन तिर भनेपछि यसको डाइरेक्सन यतातिर हुने भयो E2। यसको डाइरेक्सन कता भयो त E2। अब अघिको जस्तो 0 आउला यहाँनिर Q1 र Q2 सेम हो भने थियो सरले, भनेपछि E2 बराबर सर यो त के Q1 र Q2 बराबर हो Q1 डिवाइडेड बाइ R स्क्वायर। ए सेम आयो। अब त यो पनि 0 आउने होला, त्यस्तो होइन। यहाँ डाइरेक्सनले पनि मायने राख्छ। यसको डाइरेक्सन यतातिर छ किनकि यो भेक्टर क्वान्टिटी हो, यसको डाइरेक्सन यतातिर छ, यसको डाइरेक्सन यतातिर छ। अब यहाँनिर यो ट्रायंगलमा बुझौं एकचोटी। यो इक्विलेटरल ट्रायंगल अथवा समबाहु त्रिभुज हो भने यिनीहरुको सबैको इन्टरनल एंगलहरु कति हुन्छ त 60 डिग्री हुन्छ। यो पनि 60 डिग्री हुन्छ, यो पनि कति डिग्री हुन्छ 60 डिग्री हुन्छ। अब यो एंगलको यो भर्टिकल्ली अपोजिट एंगल, यो के भयो त भर्टिकल्ली अपोजिट एंगल है। यो कोण भर्टिकल्ली अपोजिट एंगल भएको हुनाले यो पनि कति डिग्री भयो त 60 डिग्री। अघि थीटा कति थियो अघिल्लो क्वेशनमा थीटा 180 डिग्री, अघिल्लो क्वेशनमा थीटा कति थियो 180 डिग्री। अहिले यिनीहरुको बीचको एंगल चाहिँ कति आयो त 60 डिग्री। भनेपछि रिजल्टेन्ट कुरा हामी प्यारालोग्राम ल अफ भेक्टर एडिसन युज नगरिकन निकाल्न सक्दैनौं। अब रिजल्टेन्ट इलेक्ट्रिक इन्टेन्सिटी E इज इक्वल टु मैले भनिरहेको छु प्यारालोग्राम ल अफ भेक्टर एडिसन हेर्ने राम्रोसँग फेरि पहिलाकोलाई यो सबैलाई मैले बिर्साएँ, यहाँनिर पनि बुझाइदिन सक्ने भए मैले। अब यिनीहरुको E1 र E2 आइसकेको छ, क्वान्टिटीहरु यहाँनिर थाहा छँदै छ है। यति मात्रै भएपछि बुझ्न सजिलो हुन्छ। मैले यसलाई यस्तो गरे, यो E1 को डाइरेक्सन यतातिर थियो र E2 को डाइरेक्सन सरी यो E2 थियो, यो कति थियो E1 थियो। अब यिनीहरु बीचको एंगल कति थियो 60 डिग्री। प्यारालोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भने कुनै पनि एउटै पोइन्टमा दुईवटा भेक्टरहरु एक्टिङ हुन्छन् भने यिनीहरुको रिजल्टेन्ट भेक्टर यसमा बनाइएको प्यारालोग्रामसँग रिलेटेड हुन्छ भनेर हामीले गरेर चाहिँ हामीले फाइनलमा निकालेको फर्मुला यो रिजल्टेन्ट हो हैन। यो रिजल्टेन्ट हो। यसको फाइनल फर्मुला E इज इक्वल टु इलेक्ट्रिक इन्टेन्सिटी को फाइनल E इज इक्वल टु रूट अंडर ओभर E1 स्क्वायर प्लस E2 स्क्वायर प्लस 2E1 E2 cos थीटा। यसको एंगल चाहिँ कति हुने भयो त भन्दा यो डाइरेक्सनमा रिजल्टेन्ट को डाइरेक्सन यो हुन्छ है। रिजल्टेन्ट को डाइरेक्सन यो हो भनेपछि यो रिजल्टेन्ट को डाइरेक्सन दुवैसँग चाहिँ 30 डिग्री बनाएर यता पनि 30 डिग्री यता पनि 30 डिग्री बनाएर हुन्छ। हामीलाई रिजल्टेन्ट को डाइरेक्सन सोधेको छैन, म्याग्निट्युड मात्रै सोधेको छ। सो मैले म्याग्निट्युड मात्रै निकाल्न खोजिरहेको छु। अब E1 र E2 को दुवैको म्याग्निट्युड
चाहिँ सेम छ है, E1 र E2 को दुवैको म्याग्निट्युड चाहिँ के छ त सेम छ। दुवैको म्याग्निट्युड के छ सेम छ। अहिले भने E1 र E2 को स्क्वायरमा E1 र E2 को म्याग्निट्युड सेम छ भने यसलाई 2E1 स्क्वायर प्लस 2E1 स्क्वायर cos थीटा को ठाउँमा cos कति डिग्री हुने भयो त अहिले 60 डिग्री। कति लेख्न मिल्यो त cos 60 डिग्री। cos 60 डिग्री को भ्यालु कति हुन्छ अब त्यो कुरा जान्नु पर्यो। मैले यतातिर अब यसलाई मेटाएँ। cos 60 डिग्री को भ्यालु कति हुन आउँछ ल भनौं याद गरौँ एकचोटी। cos 60 डिग्री को भ्यालु sin 30 डिग्री को भ्यालु सँग बराबर हुन्छ है त। cos 60 डिग्री को भ्यालु कति सँग बराबर हुन्छ sin 30 सँग को बराबर हुन्छ भने इज इक्वल टु रुट अन्डर ओभर 2E1 स्क्वायर प्लस 2E2 स्क्वायर 1/2। यो 1/2 र यो 1/2 पनि यो पनि के हो त क्यान्सल आउट भयो। अब फाइनलमा रुट अन्डर ओभर E1 को स्क्वायर हुन आयो। यो मैले यहाँनिर E1 र E2 इज इक्वल टु प्यारालोग्राम अफ भेक्टर अनुसार यो भएपछि E2E1 स्क्वायर यो E1 र E2 सेम भएको हुनाले मैले यहाँनिर E2 लाई पनि U1 नै लेख्न मिल्यो। अब यो दुईटैलाई 2 + 1 3E1 स्क्वायर भयो। यो स्क्वायर चाहिँ बाहिर आयो र रुट अन्डर 3 जस्ताको जस्तै। अब E1 को भ्यालु अघि हामीसँग थियो, E1 को भ्यालु चाहिँ अघि हामीसँग थियो k Q1 डिवाइडेड बाइ R स्क्वायर इन्टु रुट 3 को रुट 3 छँदैछ। k को कन्स्टेन्ट k को भ्यालु 9 × 10⁹ न्यूटन मिटर स्क्वायर पर कोलम स्क्वायर हुन्छ भनिसकेको छु। भनेपछि 9.9 इन्टु Q1 को भ्यालु हामीसँग कति थियो इन्टु 10⁻⁻12 डिवाइडेड बाइ R स्क्वायर। R भनेको हामीसँग कति थियो त डिस्टेन्स 8 सेन्टिमिटर थियो। 8 सेन्टिमिटरलाई मैले 8 डिवाइडेड बाइ 100 को स्क्वायर गरे। यो रुट 3 जस्ताको तस्तै छँदैछ। अब यसलाई फर्दर क्याल्कुलेटर हान्न मात्रै बाँकी छ विद्यार्थी भाइ बहिनीहरुले। यो 10 लाई माथि लगाऊ 9 × 10⁻, सरी यहाँनिर अलिकति छुटेछ, मैले के को भ्यालु रङ राखेँ। 9 × 10⁻9 × 10⁻12। अब यसलाई सिम्प्लिफाई मात्रै गर्नुपर्ने हुन्छ। 9 यो 10 को पावर, यो 10 को पावर, यो पनि 10 को पावर हो। यसलाई 9 को जस्ताको तस्तै इन्टु 10 को पावर, यहाँनिर +9 छ, यहाँनिर -12 छ। यो डिनोमिनेटर को माथि जाँदा 10⁻ +4 हुनेछ डिवाइडेड बाइ तलतिर कति आयो 864 भयो इन्टु रुट 3। अब यहाँनिर गर्दाखेरि यसले 90 ले म एकचोटी डिवाइड गरिहाल्छु। 90 डिवाइडेड बाइ 64 कति हुन्छ 90 डिवाइडेड बाइ 64 इज इक्वल टु 1.40 इन्टु रुट 3। अब यसमा मैले रुट अन्डर हाल्न मिल्दैन, यो क्याल्कुलेटरमा रुट अन्डर हाल्न नमिल्ने भएकोले विद्यार्थी भाइ बहिनीले 1.40 इन्टु रुट 3 हाल्ने। त्यति न्युटन इन्टेन्सिटी हो है। त्यति चाहिँ यिनीहरुको फाइनल एन्सर हुनेछ। आजको लागि विद्यार्थी भाइ बहिनीहरुलाई धन्यवाद राम्रोसँग हेरेकोमा। नबुझेको भए फेरि कमेन्टमा केही लेख्न सक्नुहुनेछ, फेरि म थप बुझाउने प्रयास गर्नेछु। विद्यार्थी भाइ बहिनीहरुले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट गर्नु होला। नबुझेको भए मेरो फेसबुक लिंक तल छ, फेसबुक लिंकमा पनि विद्यार्थी भाइ बहिनीहरुले प्रश्न गर्न सक्नुहुनेछ नबुझेको खण्डमा। आजको लागि यति नै। हेरिदिनु भएकोमा धन्यवाद।